त्यो त नेपालीको सर्वदीय भइसकेर तर भन्यो भने एक दिन चाहिँ नेपाली छोड्दैन. नेपाली पक्षको हेलचेक्राइकी कारणले आज छप्पै यहाँ वर्षामा मुख्य स्तम्भ 391 393 करिब 138 फिटको दरले करिब 3 किलोमिटर दूरीमा ठाउँ ठाउँमा नेपाली भूमि भारततर्फ पर्न गएको देखिन्छ. जस्तो कि 392 पिलर नम्बर 6 सहायक पिलर स्थानीयवासी रविन्द्र महतोको किता नम्बर 14 पर्न गएको छ, जुन पिलरले सिर्सिया नदी पारी रहेको किता नम्बर 1, 2, 3 झनै रातारात भारतीय भूमिको रूपमा कायम गरिएको छ. यसरी हेर्दा करिब 50 बिघाभन्दा बढी नेपाली भूमि बिचिने काम भएको छ. स्थानीय 85 वर्षीय वृद्ध महावीर दासले सिर्सिया नदी कहिले पनि पहिले बगिरहेको ठाउँमा नरहेको बरु 200 मिटर पश्चिम बगेको कथनले पनि सीमा मिचिएको पुष्टि गराउँदछ. किनकि सीमा ज्ञान सीमावासीलाई पुस्तौँ पुस्तादेखि हस्तान्तरण हुने ज्ञान हो भन्ने तथ्य भन्न